हेलो एन्ड नमस्कार टु एभ्रिवान। आउनुहोस्, आजको क्लासमा हामी रबिन्सले दिएको अर्थशास्त्रको परिभाषाको सम्बन्धमा चर्चा गर्दैछौँ। लन्डन स्कुल अफ इकोनोमिक्सका सुप्रसिद्ध अर्थशास्त्री प्रोफेसर लियोनेल रबिन्सले सन् 1932 प्रकाशित आफ्नो पुस्तक अर्थविज्ञानको प्रकृति र महत्त्व, नेचर एन्ड एन्ड सिग्निफिकेन्स अफ इकोनोमिक साइन्समा अर्थशास्त्रको सटीक परिभाषा दिएका छन्। उनले मार्सलको भौतिकतावादी परिभाषाको कटु आलोचना गर्दै अर्थशास्त्रलाई दुर्लभता र छनौटको विज्ञानको रूपमा प्रस्तुत गरेका छन्। उनका अनुसार अर्थशास्त्र त्यो विज्ञान हो जसले लक्ष्य र वैकल्पिक प्रयोगमा ल्याउन सकिने सीमित साधनहरूको पारस्परिक सम्बन्धबारे मानवीय व्यवहारको अध्ययन गर्दछ। इकोनोमिक्स इज द साइन्स द्याट स्टडिज ह्युमन बिहेवियर एज अ रिलेसनसिप बिट्विन इन्स एन्ड स्कार्स मिन्स विच हेभ अल्टरनेटिभ युजेस। रबिन्सको यस दृष्टिकोणलाई कार्ल मान्जर, पिटर स्टिग्लर जस्ता अन्य धेरै अर्थशास्त्रीहरूले समर्थन गरेका छन्। आउनुहोस् अब डिस्कस गरौँ रबिन्सको परिभाषाका विशेषताहरूको बारेमा। रबिन्सको परिभाषाका निम्नलिखित विशेषताहरू रहेका छन्। पहिलो छ असीमित आवश्यकताहरू। रबिन्सको यस परिभाषा अनुसार मानवीय आवश्यकताहरू असीमित हुन्छन्। एउटा आवश्यकता पुरा हुँदा नहुँदै अर्को आवश्यकताले जन्म लिन्छ। जब घाँस बाँस र कपास जस्ता घाँस बाँस र कपास जस्ता आधारभूत आवश्यकताहरू पुरा हुन्छन् तब विलासिताका वस्तुहरूको आवश्यकताले जन्म लिन्छ। तसर्थ सम्पूर्ण आवश्यकताहरूलाई एकसाथ पुरा गर्न सकिँदैन। दोस्रो रहेको छ सीमित साधनहरू। यस परिभाषा अनुसार असीमित आवश्यकताहरू पुरा गर्नको लागि मानिसहरूसँग सीमित साधनहरू रहेका हुन्छन्। साधनहरूको दुर्लभताको कारणले मानिसहरूले आफ्ना सम्पूर्ण आवश्यकताहरू पुरा गर्न सक्दैनन्। यहाँ साधनहरूको दुर्लभता भन्नाले मागको तुलनामा त्यस साधनको आपूर्ति कम भएको भन्ने बुझिन्छ। तेस्रो छ साधनहरूको वैकल्पिक प्रयोग अल्टरनेटिभ युजेज अफ रिसोर्सेस। यस परिभाषा अनुसार साधनहरू दुर्लभ हुनुका साथै वैकल्पिक रूपमा प्रयोगमा ल्याउन सकिन्छ। अर्थात् एउटै साधनलाई प्रयोग गरेर मानिसका विभिन्न आवश्यकताहरूलाई पुरा गर्न सकिन्छ। उदाहरणको लागि यदि कुनै व्यक्तिसँग ₹1,000 छ भने यसलाई उसले विभिन्न वैकल्पिक प्रयोगमा लगाउन सक्दछ। चौथो रहेको छ आवश्यकताहरूको तीव्रतामा भिन्नता। यस परिभाषा अनुसार अर्थात् रबिन्सले दिएको परिभाषा अनुसार मानिसका आवश्यकताहरू असीमित हुन्छन् तर केही आवश्यकताहरू अन्य आवश्यकताहरूभन्दा धेरै जरुरी हुन्छन्। उदाहरणको लागि एउटा बिरामी मानिसको लागि डिजाइनर कपडाभन्दा औषधि बढी जरुरी हुन्छ। त्यसैले सीमित आम्दानीबाट उसले पहिले औषधि किन्नुपर्ने हुन्छ। यहाँ के कुरा सम्झिनुपर्छ भने यदि हामीसँग असीमित साधनहरू भइदिएको भए त्यो व्यक्तिले अर्थात् हामीलाई चाहिने सबै कुराहरू किन्न सक्थ्यौँ। तर हामीसँग सीमित साधन भएको कारणले गर्दा हामीले सबै आवश्यकताहरूलाई पुरा गर्न सक्दैनौँ। छनौटको समस्या। पाँचौँ विशेषता रहेको छनौटको समस्या। यस परिभाषा अनुसार असीमित आवश्यकता र सीमित साधनहरूले हामीलाई छनौट गर्न बाध्य पार्दछ। रबिन्सका अनुसार यही छनौटको समस्या नै अर्थशास्त्रको मुख्य विषयवस्तु हो। छनौटले हामीलाई अधिकतम सन्तुष्टि प्राप्त गर्न मद्दत गर्दछ। अर्थशास्त्रले असीमित आवश्यकताहरू र सीमित साधनहरू बीचको तालमेल सम्बन्धी अध्ययन गर्दछ। त्यसैले अर्थशास्त्र छनौटको विज्ञान हो। यसरी हामीले पाँचवटा विभिन्न विशेषताहरूको बारेमा कुरा गर्यौँ। रबिन्सको यो परिभाषा
अत्यन्तै महत्त्वपूर्ण रहँदा रहँदै पनि यसका विभिन्न आलोचनाहरू रहेका छन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ रबिन्सको परिभाषालाई धेरै अन्य अर्थशास्त्रीहरूले उत्तम र वैज्ञानिक मानेका छन्। तर कतिपय अर्थशास्त्रीहरूले रबिन्सको परिभाषालाई आलोचना गरेका छन् र पहिलो आलोचना रहेको छ कल्याण सम्बन्धी अवधारणा निहित रहनु। रबिन्सका अनुसार मानिसले सीमित साधन प्रयोग गरेर अधिकतम सन्तुष्टि प्राप्त गर्ने प्रयास गर्दछ। यहाँ अधिकतम सन्तुष्टि भन्नु र अधिकतम कल्याण भन्नु एउटै कुरा हो। यसरी रबिन्सले मार्सलको कल्याण सम्बन्धी अवधारणाको आलोचना गरे तापनि अप्रत्यक्ष रूपमा यस अवधारणालाई उनले आफ्नो परिभाषामा समावेश गरेका छन्। यसरी कल्याण सम्बन्धी अवधारणालाई आलोचना गर्दा गर्दै उनले आफ्नै परिभाषामा समेत कल्याण सम्बन्धी अवधारणालाई समावेश गरेका छन्। दोस्रो आलोचना रहेको छ प्रचुरताले पनि आर्थिक समस्या पैदा गर्न सक्दछ। रबिन्सका अनुसार अर्थशास्त्रले साधनहरूको दुर्लभता र सीमितताबाट उत्पन्न हुने समस्याहरूको अध्ययन गर्दछ। तर आर्थिक समस्या साधनहरूको दुर्लभताले मात्र नभई कहिलेकाहीँ प्रचुरता अर्थात् एबन्डन्सको कारणले पनि उत्पन्न हुन सक्छ। यो पक्षलाई रबिन्सको परिभाषाले ध्यान दिएको देखिँदैन। उदाहरणको लागि बेरोजगारीको समस्या साधनहरूको सीमितताले नभई श्रमिकहरूको प्रचुरताले गर्दा पनि उत्पन्न हुने हुन सक्दछ। ओके, अर्को छ आफैमा विवादास्पद। रबिन्सको परिभाषा अनुसार अर्थशास्त्र लक्ष्यहरूप्रति तटस्थ रहन्छ, तर अर्थ यस परिभाषामा अर्कोतर्फ दुर्लभ साधनहरूको उचित छनौटबाट अधिकतम सन्तुष्टि प्राप्त गर्न सकिन्छ भन्ने तर्क पेश गरिएको छ। यी दुई तर्कहरू परस्परमा विवादास्पद छन् किनभने अधिकतम सन्तुष्टि उपभोक्ताहरूको लक्ष्य हो, तर यस परिभाषाले के भनेको थियो भने यो अर्थशास्त्र लक्ष्यहरूप्रति तटस्थ रहन्छ, इन्डिफरेन्ट रहन्छ भन्ने थियो। चौथो क्रिटिसिजम अर्थात् आलोचना रहेको छ अर्थशास्त्र वास्तविक विज्ञान मात्र होइन। हामीलाई के थाहा छ भने त्यहाँ चाहिँ दुई किसिमको विज्ञानहरू रहेको छ, जस्तो कि एउटा वास्तविक विज्ञान हो भने अर्को आदर्श विज्ञान हो, एउटा पोजिटिभ साइन्स र अर्को चाहिँ नर्मेटिभ साइन्स। रबिन्सले अर्थशास्त्रलाई मूल्य सिद्धान्तको रूपमा मात्रै सीमित राखेर अर्थात् अर्को वर्ड्समा भन्ने हो भने माइक्रो इकोनोमिक्समा मात्रै सीमित राखेर वास्तविक विज्ञानका रूपमा प्रस्तुत गरेका छन्। उनको परिभाषाले अर्थशास्त्रको आदर्श अर्थात् नर्मेटिभ एस्पेक्टलाई चाहिँ बेवास्ता गरेको छ। ओके, त्यसैले रबिन्सको परिभाषालाई आलोचना गर्नेहरूले यसलाई अपूर्ण मानेका छन् अर्थात् यो पूर्ण छैन भन्ने चाहिँ उनीहरूको भनाइ छ। यसरी यस परिभाषालाई हामीले यहाँनिर विश्लेषण अर्थात् चर्चा गर्न सक्छौँ। यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै अर्को भिडियोमा फेरि भेट हुने वाचा गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।